जय मसीह सबैजनालाई। आज हामी होप आमा दिदीबहिनी सङ्गतिबाट पटलक गएका थियौँ। हाम्रो धेरैजना दिदीबहिनीहरू चाहिँ जोडिन सक्नु भएन। कतिजना बिरामी हुनुभएको कारणले गर्दाखेरि आउन सक्नु भएन। तर हामी 15 जना जति चाहिँ हामी गयौँ। अनि एउटा सानो डाँडा छ हाम्रो त्यहाँनिर, चर्चको पछाडिबाट हाम्रो मार्था आन्टीको घरनिरबाट हामी जान सक्छौँ। अनि त्यहाँनिर एउटा सानो डाँडा, लभ डाँडा पनि भन्दो रहेछ। तर एउटा पुन्टे डाँडामा चाहिँ हामी प्रार्थना गर्न गयौँ। यता तपाईँहरूले देख्नु सक्नुहुन्छ, यो डाँडाबाट देख्ने भ्यू हो। अनि त्यो पारिपट्टितिर चाहिँ भैँसीपाटी पर्छ। तर यता चाहिँ अनि यो चाहिँ सुनाकोठीमै पर्छ। अनि सुनाकोठीको गाविसबाट अलिकति भित्र जानुपर्छ। अनि सिभिलन्सको पछाडिपट्टि पनि पर्छ। जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। त्यो माया चोखो यीशुमा पाइन्छ, त्यो आशा पनि यीशुमा पाइन्छ। त्यो माया चोखो यीशुमा पाइन्छ।